मनसँग मन जोड्नको लागि हामी यति बेला जाँदैछौँ मालेपाटन। यो चाहिँ कुरियाबाटको सरप्राइजको प्याकेज हो। यो प्याकेज लिएर चाहिँ हामी मालेपाटन जाँदैछौँ। श्रीमानले श्रीमतीको परेको जन्मदिनको अवसरमा केही गिफ्टहरू रहेको छ, आइफोन 13 प्रो म्याक्स अनि हाम्रो प्याकेज अनि क्यास रहेको छ। यो सबै प्याकेजहरू लिएर चाहिँ हामी जाँदैछौँ मालेपाटन। सन्तोष, म बाबुराम, त्यहाँको रियाक्सन हामी तपाईँलाई देखाउँछ, कस्तो आउँछ त्यहाँको रियाक्सन त्यो हामी तपाईँलाई देखाउँछौँ। आराम हुनुहुन्छ? नमस्कार। नमस्कार। तीव्र रूपमा चलिरहेछ त हजुरको त? तीव्र रूपमा एकदम। गोलचौतरा अब छिर्न लाग्यो? गोलचौतरा पुग्नु भएको छैन? छैन छैन। मालेपाटन स्कुल बाह्रै ताल बाह्र कुन कलरको छ हजुरको घर? हो त्यो अगाडि देखेको घर होला, तीन तला हो। अरे अँ, तिन तला हो। स्कुटर राखेको यही घर कन्फर्म हो नि? यो देखाउनु भयो नि हजुरले, अब यही घर होला। हेलो, अनिता टिचर बोल्नु भयो? हेलो, अनिता टिचर बोल्नु भयो? अनिता टिचर बोल्नु भयो? ए, म हजुरको यहाँ घरतिर आएको थिएँ, एकछिन सानो काम थियो। टिचर तल झर्नुहुन्छ? होइन, मेरो त्यो बाबुको बारेमा कुरा गर्नु थियो। ए, बाबुको बारेमा कुरा गर्नु थियो। म यही तल छु हजुरको घरनिर, अगाडि जान्छु, गेटमा आइदिनु न हजुर, हस् हस् गेटमा आइदिनुहोस् है। अलि दिन भयो, पाँच सात दिनै भयो, स्कुलै जान मानेन क्या? किन होला नि? टिचरले भनेर कराउँछ भन्छ होइन? मैले अनि त टिचर भन्यो, अनि म त एकचोटि फेरि स्कुलमा गएर त झ्या हुन्छ नि त कुरा हेर्नलाई। आविष्कार भनेको छ क्लास टू बीमा आविष्कार नाम के छ रे? स्कुलमा पनि त्यही हो नाम? स्कुलमा पनि त्यही हो। अब आवि भन्ला कसैले अवि भन्ला बोल्यो साथीहरूले? आविष्कार आविष्कार नाम गरेको टुपीमा छ र लिस्टमा त त्यस्तो ले जस्तो लाउँदैन नाम। म आज घर नि सोध्छु है त के हुन्छ नि। म यो खासै पिर्न त पिर्दिनँ हो, गाली गर्छु भन्दा म तपाईँको होमवर्क गरेर आएन अगाडि आऊ लेख भनेर भन्छ, पिट्ने कुरो भएन के अरे। अब त्यो गाली त अलिअलि गर्नु पऱ्यो, सायद डराउँछ होला पनि। त्यो हजुरले इन्फर्म गर्नुभयो भने अब बच्चा डराउँछ भन्ने थाहा हुन्छ। अब हामीलाई त थाहा हुँदैन नि त अब बच्चा डरा चाहिँ। त्योहरू पर्सनल्ली गएर स्कुल जानुभन्दा अगाडि नै गएर कुरा गर्छु भनेर लास्टै भयो। ती त्यत्रो अब ठुलो हुनुलाई सिक्यो रो र अब दुईमा पनि ठुलोमा है त्यति गाह्रो भयो कि। आविष्कार नाम गरेको त मैले त ल्याइ होइन, लिस्ट हुन्छ नि त हामीसँग। हजुर, कति भयो हजुरले पढाउनु थाल्नु? मैले त त्यहाँ चार वर्ष भयो। चार वर्ष भयो त्यही त, त्यस्तो अनुभव भएपछि त है अब होइन। मलाई अहिलेसम्म यस्तो कोही प्यारेन्ट्सले पनि भन्नु भएको छैन। नर्मली अब मैले पिर्दिनँ बच्चालाई, अब गाली गर्नाले नि अब पिर्दिन्छु भनेर नि गाली गर्दिनँ। यति पनि आउँदैन, जानु पर्दैन, गर्नु पर्दैन, आएन भने भन्ने भनेर भन्छु। अलिकति त्यो आवाजले ऊ चाहिँ उसलाई त्यस्तो लाग्यो होला नि, त्यही भएर होला। म आज क्लासमा गएर चाहिँ मलाई आविष्कार भन्ने नाम त एक्ज्याक्टली चिनिनँ है। अब म चाहिँ अब त्यही नै क्लासमा गएर आज सोध्छु है। तर होइन होइन, यस्तो हो, कोही प्यारेन्ट्सले के भन्नुहुन्छ भने बाबुले लेख्दै लेख्दैन भन्दैन, अलिक गाली गर्नुहोस् भन्नुहुन्छ। त्यो हिसाबले अब उसलाई मात्रै गाली गर्न नि भएन, फेरि मलाई मात्रै गाली गऱ्यो भन्छ। ओभरअल क्लासमा सबैलाई त्यही हिसाबले गर्ने हो। अब त्यो गर्दा उसलाई डर लाग्यो होला नि त, त्यो बेला चाहिँ म क्लासमा अब त्यो लो गरौँला नत्र भने आज मै स्कुलमा लिएर आउँछु होइन। ए अँ, लिएर आउनु त आविष्कार
मैले पेपरमा कपी चेक गरेको त नाम लेख्छु अनि आविष्कार नाम गरेको त मैले जस्तो मलाई लागेन कि बेसरी गराउनु हुन्छ भन्ने अनि बच्चा टु एकमा हो कि अनि त टिचर भनेर भन्थ्यो अनि त सिधो मै हो अरू को हुनुहुन्छ र अन्त हजुर होइन मै मात्रै अरू त कोही हुनुहुन्न अनि एकचोटि हाम्रो उसको मम्मीसँग पनि बोल्दिनँ होइन फोटो छ नि देखाउनु न मेरो वाइफसँग पनि बोल्दिनँ त होइन म त त्यही चार वर्ष भएको यही खायौँ कम्प्लेन आएन त्यस्तो नाम पनि छैन नाम गरेको कोही छैन तपाईँको लागि चाहिँ के हो यस्तो भाइ डरै लाग्ने यसको हजुरको हस्बेन्डले कोरियाबाट माया गरेर पठाउनु भएको अनि कति ख्याल गर्ने तपाईँको श्रीमानले तपाईँलाई बुढीको मोबाइल पुरानो भयो भनेर आइफोन 13 प्रो म्याक्स पठाइदिनु साधु गयो यसो डल छ तपाईँलाई है कति डरा थिएँ मम्मी रुचिसँग बोल्दा बोल्दा प्यारेन्ट्सको फोन आयो भनेर उस गरेको छ 72,000 क्यास छ आइफोन 13 प्रो म्याक्स अहिलेसम्मको करियरमा त्यस्तो भएको छैन जुन प्यारेन्ट्सले नि मलाई एप्रिसिएट गर्नुहुन्छ हुन्छ बच्चा रहेछ त्यस्तो भने राम्रो गर्नुभएको छ अझै प्रगति गर्दै जानुहोस् धेरै धेरै शुभकामना तपाईँहरूको माया चाहिँ होइन एकदमै सुमुदर रहोस् होइन यस्तो नै रहिरहोस् अनि अब हाम्रो खाजा बाँकी रहन्छ होइन बिहानमा किन ल्याउनु भनेर हो होइन कति बजे पठाउनु खाजा 3 बजेतिर पठाइदिनु कि तिमी आउने काम छ बजारतिर हेलमेट लगाएको थिएँ नि के लाइक मैले यो गाडी आएको याद गरेको थिएँ होइन तर मैले याद गरिनँ म आफ्नै काममा निस्किला भन्ने भयो अनि एकछिन पछि यहाँ आइसकेपछि थाहा पाएको थिएँ कि उहाँले नै हेर्दैन थियो क्यामेरातिर फेरि यसो हेर्दैन थियो होइन होइन के रहेछ मैले के सोचेँ नि ठुलै भएछ क्या हो अब प्यारेन्ट्स नै भयो सायद इस्यु नै बनाउने भएछ हेरिरहेको छु त्यहाँ ठुलै इस्यु भएछ क्या हो भन्ने सोचेँ मैले फेरि कोही बच्चालाई पिर्दिनँ कि गाली चाहिँ गर्छु पिर्दिनँ मलाई कस्तो थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू